बालन साले अब टुकुचा खोला ओरपरा रह के घर भत्काउने एक बिहान लेखे यस्तो स्टेटस। आदरणीय दर्शक महानुभावहरु नमस्कार, तपाईहरुले भण्डारी होल्डको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालन साले टुकुचा खोलामा महानगरले चालेको कुनै पनि कदम खेर नगएको बताएका छन्। उच्च अदालत पाटनको फैसलाको पूर्ण पाठले टुकुचा खोलालाई प्राकृतिक स्वरूपमा खुल्ला कायम गर्ने विकल्पलाई स्पष्ट रूपमा मान्यता दिएको भन्दै उनले महानगरको कदम सही थियो भन्ने पुष्टि भएको दावी गरे। मेयर बालन साले लेखेका छन्, केही दिन अघि सार्वजनिक भएको उच्च अदालत पाटनको फैसलाको पूर्ण पाठले टुकुचा खोलालाई प्राकृतिक स्वरूपमा खुल्ला कायम गर्ने विकल्पलाई स्पष्ट रूपमा मान्यता दिएको छ। टुकुचा ढल होइन, टुकुचा खोला नै हो भन्ने कुरा पुनः प्रमाणित गरेको छ। बालनले थप लेखेका छन्, नदीको प्राकृतिक अधिकार र कानुनी व्यक्तित्व हुन्छ भन्ने विधि शास्त्रको घोषणा गरेको छ। सो फैसलाले टुकुचा खोला अर्थात् इच्छुमती नदीको प्राकृतिक अधिकार पुनः स्थापना तथा संरक्षणका लागि काठमाडौँ महानगरपालिका लगायत संघीय सरकारमा सम्बद्ध निकायहरूको ध्यानाकर्षण समेत गरेको छ। कुनै पनि नदी वा खोलाको बाफ क्षेत्र सोको दायाँ बायाँ वा सोको माथिको जग्गा व्यक्ति विशेषको नाममा रहन नसक्ने वैधानिक मापदण्ड छ। तसर्थ अब टुकुचा खोलाको क्षेत्र अधिकार भित्रको व्यक्ति विशेषको नाममा त्रुटिवश कायम हुन गएको जग्गाको कानुन बमोजिम लगत कट्टा गर्ने र त्यस्तो जग्गा महानगरवासीको सर्वोत्तम हित हुने गरी सार्वजनिक प्रयोजनमा ल्याउने सम्बन्धी आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। यस फैसलाबाट पनि टुकुचा खोलाको प्राकृतिक अधिकार पुनः स्थापना गर्ने सम्बन्धमा काठमाडौँ महानगरपालिकालाई पहिलो चरणको सफलता मिलेको उनको जिकिर छ। अब यस विषयमा तपाईँहरूको धारणा के छ, कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको हो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नु भएकोमा धन्यवाद।